नमस्ते। आँखी झ्यालको 71औं अङ्कमा हार्दिक स्वागत। दुःख सुख जे गरेर भए पनि हामी नेपालीहरूले दशैं र तिहार मनाइसक्यौँ। अब नेपाली कृषकहरूको ध्यान खेतमा रहेको अन्नपात भित्र्याउनेतर्फ जान्छ। वर्षभरलाई पुगोस् वा नपुगोस्, अहिले अधिकांश नेपाली कृषकहरूका घरमा वा खेतबारीमा केही न केही अन्नपात छ। आजको अङ्कमा हामी सर्वप्रथम नेपालमा खाद्यान्न उत्पादनको स्थितिका बारेमा एउटा वृत्तचित्र प्रस्तुत गर्नेछौँ। त्यसपछि प्रस्तुत गर्नेछौँ कामको सम्मानका बारेमा एउटा सामग्री। नेपालको करिब 20% भूमिमा मात्र खेतीपाती हुन्छ। एकातिर सिँचाइ र मलखाद जस्ता भौतिक सुविधाहरूको कमीका कारण नेपाली खेतबारीहरूको उत्पादकत्व कम छ। अर्कातिर कृषि सम्बन्धी नीति र योजनाहरूका कारण पनि नेपालमा कृषिको राम्रो विकास हुन सकेको छैन। फलत नेपालीहरूलाई पुग्ने खाद्यान्न नेपालमा उत्पादन हुँदैन। यो आज नेपालको मात्र होइन, विश्वभरकै समस्या हो। हिजोदेखि इटालीको राजधानी रोममा विश्वभरका शीर्षस्थ नेताहरूको सहभागितामा विश्वको खाद्यान्नको स्थितिका बारेमा छलफल सुरु भएको छ, जसमा नेपाली टोलीको नेतृत्व प्रधानमन्त्रीले गर्नुभएको छ। यस मौकामा हामी टिभिईका सहयोगमा नेपालको खाद्यान्नको स्थितिका बारेमा तयार गरिएको एउटा वृत्तचित्र प्रस्तुत गर्दैछौँ। यसका निर्देशक हुनुहुन्छ दीपक गजुरेल। अधिकांश नेपालीहरू खेतीमा निर्भर छन्। नेपालको अर्थतन्त्रलाई कृषिमा आधारित अर्थतन्त्र भनिन्छ। तर पनि नेपालीलाई खान पुग्ने अन्न नेपालमा उत्पादन हुँदैन। भौगोलिक बनावट र हावापानीले पनि नेपालको कृषि क्षेत्र जटिल छ। खेती योग्य जमिन थोरै छ। कुल क्षेत्रफलको करिब 20% भूमिमा मात्र खेती हुन्छ। तराईमा आवश्यकता भन्दा अलि बढी खाद्यान्न उत्पादन गर्न सक्ने जमिन छ। तर दुर्गम पहाडी क्षेत्रको अधिकांश भूमि खेती योग्य छैन। त्यसैले अधिकांश पहाडी क्षेत्रमा चाहिने जति खाद्यान्न उत्पादन हुँदैन। कृषि अझै पनि परम्परागत प्रणालीमा आधारित छ। नेपालको ग्रामीण क्षेत्रमा यातायात लगायत खेतीका लागि आवश्यक साधन पुग्न सकेका छैनन्। पुग्ने खाद्यान्न उत्पादन नहुने यस्ता क्षेत्रमा अन्यत्रबाट खाद्यान्न पुर्याउन उत्तिकै कठिन छ। नेपालगञ्जको विमानस्थलबाट यो हेलिकप्टर 4 टन चामल बोकेर डोल्पातर्फ लाग्दैछ। हेलिकप्टर प्रयोग नगर्ने हो भने यहाँ चामल पुर्याउन निकै गाह्रो पर्छ। डोल्पा मात्र होइन, नेपालका 41 जिल्लामा त्यहाँ उब्जिएको अन्नले त्यहीँका मानिसलाई खान पुग्दैन र बाहिरबाट लैजाने काम पनि अप्ठ्यारो भएकाले यस्ता जिल्लाका मानिस खाद्यान्नका लागि सधैँ छटपटाउनुपर्छ। यो नेपाल खाद्य संस्थानको प्रधान कार्यालय हो। यहाँ अहिले दुर्गम पहाडी क्षेत्रमा हेलिकप्टरबाट खाद्यान्न ढुवानी गर्नका लागि हालिएका टेन्डर खोलिँदैछ। ढुवानी भाडा कुनै बेला त खाद्यान्नको मूल्यभन्दा 4 गुणा बढी हुने गरेको छ। परेवालाई झैँ दुर्गम क्षेत्रका मानिसलाई खाद्यान्न बाँड्नु व्यवहारिक होइन भन्ने कुरा आजभन्दा 20 वर्ष अघि नै स्वीकार गरिएको हो। त्यसैले प्रत्येक जिल्लालाई खाद्यान्नमा आत्मनिर्भर गराउने लक्ष्य पनि राखियो। तर यस भेगमा बेसाएको चामल खुवाउने क्रम हालसम्म पनि जारी छ। बैंकहरूबाट दिइने कृषि ऋण थोरै किसानले मात्र पाएका छन्। अनौपचारिक क्षेत्रबाट लिइने अत्यधिक ब्याज दरको ऋणमा अधिकांश नेपाली किसानहरू पिल्सिरहेका छन्। मलखाद, बिउ लगायतका अन्य कृषि सामग्रीको अभाव त झन विकराल छ।
कुल कृषि योग्य भूमिको 20% जतिमा मात्र सिँचाइ सुविधा पुग्न सकेको छ। नेपाली किसान मूल रूपमा आकाशकै भरमा खेती गर्न बाध्य छन्। कृषि अनुसन्धान र विस्तारका क्षेत्रमा आशातीत उन्नति गर्न सकिएको छैन। सबैमा प्राय जस्तोमा चाहिँ घोगा लागेको छ। कृषिमा दिन प्रतिदिन घट्दो आकर्षणका कारण कतिपय किसानहरू खेती छोडेर अन्य पेसामा लाग्न बाध्य भएका छन्। यी सबै कारणले गर्दा जनसङ्ख्या जुन दरमा बढिरहेको छ त्यही दरमा खाद्यान्न उत्पादन बढ्न सकेको छैन। नेपालको जनसङ्ख्या गत 20 वर्षमा झन्डै दोब्बर भएको छ भने खाद्यान्न उत्पादनमा पटक्कै वृद्धि हुन सकेको छैन। विगत 5 वर्षमा आयातित खाद्यान्नको परिमाण वर्षेनी 4% बढेको छ। जहाँसम्म जनसङ्ख्या र उत्पादनको ब्यालेन्स चाहिने हामीले मिलाउनु पर्ने हो, त्यो त्यति भरिलो हिसाबले मिल्न सकेका छैन। तैपनि मलाई लाग्छ अहिलेको स्थितिमा प्रकृतिले साथ दिइरह्यो भने हामीहरूलाई बाहिरबाट खाद्यान्न मगाइरहनु पर्ने आवश्यकता त पर्दैन। प्रकृतिले साथ दिन्छ भन्ने कुरामा पनि त्यति आशावादी हुने ठाउँ छैन। Nepal has also become a disaster-prone country. There was drought in 1992, then there was the devastating floods in 1993. Then again there was drought in 1994. 1995 was spared by natural calamities. But again this year you have flood and drought both. खाद्यान्नको समस्याको जटिलता धेरै पहिले महसुस गरिएको हो। कृषिको विकास गर्न र वास्तविक किसानको हित संरक्षण गर्न 2020 सालमा भूमि सुधार कार्यक्रम ल्याइयो। झापा जिल्लाको बुधबारेमा अमेरिकी शैलीको भूमि सुधार कार्यक्रम परीक्षणका रूपमा लागू गरियो। जमिनमा हदबन्दी लगाएर मोहीलाई जग्गामा आंशिक स्वामित्व स्थापित गर्ने लक्ष्य यस कार्यक्रमले लिएको थियो। कृषि ऋण र अन्य कृषि सामग्री सजिलोसँग उपलब्ध गराउने, जोताहा किसानलाई निश्चित अधिकार दिँदै जग्गाको कुद निर्धारण गर्ने जस्ता कुरा बुधबारेमा लागू गरियो। यो भूमि सुधार कार्यक्रम 3 चरणमा लागू गर्ने लक्ष्य राखिएको थियो। पहिलो चरणमा हदबन्दी भन्दा बढी भएको जमिन प्राप्त गरी भूमिहीन किसानलाई वितरण गर्ने, दोस्रो चरणमा सहकारीको विकास, स्थानीय उद्योगको स्थापना, यातायात तथा सञ्चारको विकास र तेस्रो चरणमा सहकारी खेती र घरेलु उद्योगहरूको स्थापना गर्ने जस्ता लक्ष्य भूमि सुधार कार्यक्रमले लिएको थियो। बुधबारेमा परीक्षणको रूपमा लागू गरिएको भूमि सुधार कार्यक्रमले तुलसी खतिवडा जस्ता जोताहा किसानको जीवनमा ठूलो परिवर्तन नै ल्याइदियो। आफ्नो जमिन नभएका तुलसी खतिवडालाई 9 जनाको परिवार पाल्नु भनेको सजिलो कुरा होइन। तर भूमि सुधार सम्बन्धी बुधबारे परीक्षण कार्यक्रमबाट तुलसी र उनी जस्तै अन्य किसानले फाइदा पाए। भूमि सुधार परीक्षण कार्यक्रमको परिणामस्वरूप बुधबारेका बासिन्दाको जीवनशैलीमा अभूतपूर्व प्रगति देखा पर्यो। गरिब मानिस पनि सुविधा सम्पन्न भए। बाटो, स्वास्थ्य सेवा, खानेपानी, बिजुली, टेलिफोन जस्ता विकासका आधारभूत पूर्वाधारहरू बुधबारे गाउँको कुना काप्चासम्म पुग्यो। बुधबारेमा आएको यो परिवर्तन खडानन्द वाग्लेले नजिकबाट देख्नु भएको छ। जो चाहिँ किसानहरू चाहिँ लुगा लाएर पुरा लुगा लाएर हिँड्नु हुँदैन।
र पेन्ट लाएर जुत्ता लाएर हिँड्नु हुँदैन, हामी चाहिँ गरिब मान्छे हुन् भन्ने किसानहरूका छोराहरूले अहिले मारुति भ्यान किनेर मारुति भ्यानमा यात्रा गर्नुहुन्छ। त्यो तरिका त्यति बेलाको त्यो चाहिँ एउटा चाहिँ फाइदा भनेको त्यति बेलाको भूमि सुधारले दियो। किनभने प्रोडक्सन बेसी भयो, जग्गाहरूबाट आफूले कमाएको जग्गाको कुत मात्रै तिरेर आफ्नो सम्पूर्ण जग्गाको आम्दानी चाहिँ किसानहरूले पाए। त्यो भएपछि के गरे भनेदेखि 4 बिघा कसैको मोही थियो भनेदेखि 44 मन धान तिरिसकेपछि उसले चाहिँ वर्षको चाहिँ 1000 मन जति चाहिँ आफूलाई आफ्नो बिताउन सक्यो। तुलसी खतिवडा भूमि सुधार कार्यक्रम आउनु अघि किसानको दयनीय अवस्था यसरी सम्झन्छन्। पहिलेका मोहीहरूलाई थपकन जग्गा कमाए, धान कुटे झाँके भरे गरे, अनि रित्तो नाङ्लो टाउ कहाँ राखे गए, ठिक त्यहाँ धान हालिए हिँडे। अब भोलिपल्टदेखि अब फेरि त्यही मालिक कहाँ जानु पर्यो बोरा बोकेर। बुधबारेको सफलताबाट नेपालका योजनाकारहरू निकै उत्साहित भए। राष्ट्रभरि हजारौं बुधबारे बनाउन सकिने सपना देखियो। तर बुधबारेको सफलताको केही समयपछि नेपाललाई खाद्यान्न नपुग्ने देश घोषित गरियो। राष्ट्रव्यापी रूपमा लागू गरिएको भूमि सुधार कार्यक्रम सफल हुन सकेन। जुन सघनताबाट हामीले बुधबारेमा कार्यक्रम सञ्चालन गरेका थियौँ, जति खर्च लगाएका थियौँ भनौँ न, त्यो कुरा हामी अधिराज्यव्यापी रूपमा जान पनि सक्दैनथ्यौँ। एउटा निश्चित सीमा त त्यो नै हो। त्यो कुरामा जुन किसिमको निरन्तरता चाहिन्थ्यो, जुन किसिमको प्रतिबद्धता चाहिन्थ्यो, जुन किसिमको राजनीतिक इच्छा शक्ति चाहिन्थ्यो, त्यो चाहिँ नै हामीले कायम गर्न सकेनौँ। भूमि सुधार कार्यक्रममा थुप्रै त्रुटिहरू भएको महसुस गरियो। जोता किसानलाई अधिकार दिने कानुनको कार्यान्वयन राम्ररी हुन सकेन। जमिनको पुनर्वितरण प्रभावकारी रूपले हुन सकेन। सबभन्दा नराम्रो स्थिति त जग्गाको हदबन्दीको क्षेत्रमा भयो। ठुला ठुला जग्गावालहरू अनेक प्रपञ्च गरी जमिन लुकाउन सफल भए। बुधबारेको सपना कहिल्यै साकार हुन सकेन। बुधबारेबाट 22 किलोमिटर पश्चिममा पर्ने सुरुङ्गाका किसान नारायण ओलीले बुधबारेको सफलता कहिल्यै अनुभव गर्न पाएनन्। हामीहरू लागि समयमा मलको अभाव, त्यस्तै चाहिँ समयमा उन्नत बिउहरूको अभाव र स्थानीय बजारमा चाहिँ नि किराहरू रोगहरू नियन्त्रणको लागि दबाई तथा विषादीको अप्राप्यता छ। त्यस्तै चाहिँ नि सिँचाइको पनि अभाव छ र खोलाबाट सिँचाइ ल्याउन किसानहरूले ल्याएको सिँचाइ कुनै भरोसा छैन र बोरिङ सिँचाइ गर्दाखेरि यसको लागत धेरै बढ्न जान्छ, उत्पादन लागत धेरै बढ्न जान्छ। देशभरिका किसानले पनि नारायणको अवस्था भोग्नु पर्यो। I must say, at the moment, I'm not very hopeful that in the short term, Nepal will be able to overcome its food insecurity situation. कृषि विकासका लागि मुलुकमा साना ठुला थुप्रै योजनाहरू बने, तर स्थितिमा कुनै सुधार आउन सकेन। श्री 5 को सरकार र दात्री पक्षहरू बीच तालमेल हुन सकेन। हाम्रा आफ्ना नियमहरू हुन्छन्, हाम्रो आफ्नो प्रक्रिया छ र हाम्रो कृषि क्षेत्रको चाहना एक किसिमको छ भने उनीहरूको दृष्टि जुन मुलुकलाई उनीहरूले रिप्रेजेन्ट गर्छन् त्यो मुलुकको चाहिने भावना दिमागमा राखेर यहाँ आउँछन् र त्यो गराउन खोज्छन्। त्यसले गर्दा तालमेल मिलिरहेको छैन र त्यो तालमेल नमिल्नको कारण हाम्रो प्राविधिकहरू पनि अन्योलमा परिरहेछन्, हाम्रो कृषकहरू पनि अन्योलमा परिरहेछ र हाम्रो नीति पनि अन्योलमा परिरहेछ। I must say very frankly that our experience in the past, particularly in the 80s, was not very happy. We felt that the food was not making the desired impact either in the social sector or in the development sector. Food was seen as an item for consumption. The Nepalese people were not able to realize food as a tool of development. खेती गर्न चाहने किसानसँग जमिन छैन। जमिन ओगटेर बस्नेहरू आफू खेती गर्दैनन्। मोहीले जग्गामा स्वामित्व पाउला भन्ने डरले उनीहरू जमिन बरु बाँझो राख्छन् तर कमाउन दिँदैनन्। राजनीतिज्ञहरूले भूमि सुधार र त्यसबाट उत्पन्न द्वैध स्वामित्वलाई वर्तमान समस्याको चुरोको रूपमा लिएका छन्। हालै
प्रतिनिधि सभाले भूमि सम्बन्धी एउटा विधेयक पारित गरेको छ। भूमि सम्बन्धी ऐन 2021लाई संशोधन गर्न बनेको यो विधेयक कानुन बनेपछि जोताहाको जमिनमाथिको स्वामित्व हुने वर्तमान प्रावधान समाप्त हुनेछ। यो आफैमा क्रान्तिकारी कदम होइन, यो किसानको हितको निम्ति पनि अब आम रूपमा मोही किसानको हितमै भन्ने पनि होइन, तर सवाल के भने उत्पादकत्व वृद्धिको निम्ति नगरी नहुने कदम भएको हुनाले दोहोरो नीतिले अन्त्य गर्नुपर्छ। विशेषज्ञ र किसानहरू यो मान्न तयार छैनन्। उनीहरू समस्या द्वैत स्वामित्वमा भन्दा अन्यत्र नै भएको ठान्छन्। जमिनको स्वामित्व एउटा बृहत भूमि सुधारको एउटा प्याकेजको एउटा पक्ष हो, एउटा तत्त्व हो। अब त्यो एउटा तत्त्वलाई मात्रै म सही गर्छु, अरू अनेकन महत्त्वपूर्ण पक्षहरूलाई चाहिँ म अहिले वास्ता गर्दिनँ, त्यो मेरो प्राथमिकतामा पर्दैन, यी अन्तर सम्बन्धित छैनन्, मुख्य यही मात्रै समस्या हो, यसलाई मात्रै हल गर्छु भन्यो भने यो के हुन्छ भनेदेखि त्यो समष्टि रूपमा यसले फेरि साँच्ची भन्यो भने एउटा आशातीत प्रभाव या त पार्न सक्दैन, यो निष्प्रभाव होला, या झन् यसले अलिकति भनौँ नेगेटिभ प्रभाव पनि पार्न सक्छ। केही विशेषज्ञ त नयाँ कानुनले किसानलाई अझ दयनीय स्थितिमा पुर्याउने ठहर समेत गर्छन्। जग्गाको द्वय नियन्त्रण व्यवस्थालाई अन्त गर्ने नाउँमा अहिले जुन हामीले भूमि सम्बन्धी ऐनमा जुन संशोधनको प्रस्ताव गरिराखेका छौँ, त्यसले त अब के गर्ने भयो त भन्दाखेरि भयभरको मोही पनि अब खत्तम हुने भयो। शहरमा बस्ने र धनी नेपालीले विदेशबाट आयात गरिएको र महँगो खाद्यान्न किनेर खान सक्लान्, तर कृषि विकासका लागि केही ठोस कदम चालिएन र स्थिति यस्तै रहने हो भने 80% भन्दा बढी नेपाली किसानहरूको भविष्य जटिल हुनेछ। उपाय छ र ती उपायहरू हाम्रो आफ्नो कार्यक्षमता भित्र पर्न सक्ने उपायहरू छन्। भनेको तात्पर्य चाहिँ नि अहिले पनि हामीले तीनटा दृष्टिकोणमा नै जानुपर्छ। पहिलो दृष्टिकोण के भने भूमिमा रहेको असमान अवस्था जुन छ र संरचना छ त्यसलाई हामीले समय सापेक्ष यसलाई चाहिँ नि समानताको अवसरको रूपमा लिएर जानुपर्छ भन्दाखेरि त्यसमा सुधारको कुराहरू ल्याउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा के हो भने चाहिँ नि हामीले यसलाई केवल चाहिँ एउटा भूमि सम्बन्धी ऐनमा हदबन्दी मोयानी सम्बन्धी कुरामा मात्र चाहिँ हात नहालिकन हामीले कृषि उत्पादन र उत्पादकत्वसित सम्बन्धित पक्षहरूलाई पनि हामीले यसमा एकीकृत गराएर लैजान सक्नुपर्छ, दोस्रो पक्ष। र तेस्रो पक्ष के हो भने ती जग्गावालाहरू जोसँग शिक्षा छ, पुँजी छ, जाँगर छ, प्रविधि छ, तिनलाई चाहिँ हामीले गैर कृषि क्षेत्रको उत्पादनशील क्षेत्रमा उनीहरूको उपयोग हामीले गरेर लैजानुपर्छ। जुन किसानहरूलाई चाहिने आधारभूत कुराहरू भए मल बिउ आदि इत्यादि, यी पानी सिँचाइ सब कुराहरू यिनीहरूले पाउने हो भने, यदि किसानले सबै उहरू पाउने हो भने किसानहरूको मन खेतीमा नलाग्ने भन्ने कुरो होइन, कृषिमा नलाग्ने भन्ने कुरो होइन, पक्कै पनि उनीहरूको लाग्छ। नेपालमा कृषि जनतालाई खान दिने माध्यम मात्र होइन, कृषि नेपाली जीवनको हरेक पक्षसँग अन्योन्याश्रित रूपमा गाँसिएको छ। कृषि जनताको संस्कार हो, संस्कृति हो र त्योभन्दा बढी नेपाली जनताको आत्मा हो। हामी कहिलेकाहीँ अनुभव गर्छौँ हामी कहाँ श्रम र सिपलाई सम्मान गर्ने चलन छैन। कृषि र अन्य श्रमजन्य कामहरूप्रतिको आकर्षण घट्दै जानुको एउटा कारण कामको राम्रो सम्मान नहुनु हो भन्न हिचकिचाउनु पर्दैन। तर ढिलै भए पनि नेपालमा काम र कामदारहरूलाई सम्मान गर्ने एउटा परम्पराको थालनी भएको छ। प्रस्तुत छ राजेश घिमिरेको रिपोर्ट। सबैले दुखेसो पोख्छन्, हामी कहाँ काम गर्नेहरूको इज्जत हुँदैन।
कालीगढहरू उपेक्षित छन्, त्यसैले कला पनि अपहेलित भएको छ। तर अहिले समय फेरिएको छ। यसको एउटा उदाहरण हो कालीगढको दिन। यो दिन मनाउन थालिएको 1 वर्ष मात्र भयो। पाटनबाट अमेरिका पुगेकी बुद्धलक्ष्मी शाक्यले यहाँका कलाकृतिहरू निर्यात व्यापार थालिन्। त्यो व्यापारमा भएको नाफाको केही अंश उनले ती कलाकृति बनाउने कालीगढलाई बाँड्ने निधो गरिन्। 15-16 वर्ष जति भयो अमेरिकामा गएर यो नेपाली ह्यान्डिक्राफ्टको बिजनेस गरेको। अनि मैले सोचेँ अब पहिला त सुरुमा त हामीले धेरै मेहनत गर्नु पर्यो, कठिन काम गर्नु पर्यो। तर जब बिजनेस एस्टाब्लिस भयो मैले सोचेँ कि यो जुन हाम्रो सक्सेस हो त्यो चाहिँ नि हामी नेपाली कालीगरहरूले गरेर नै हो भनेर सोचेँ। त्यसैले यदि हामीले देश विकासको लागि सोच्नु छ र अझ पनि यो हाम्रो व्यापारमा यो हस्तकला व्यापार चाहिँ नि राम्रो बनाउने छ भने हामीले चाहिँ नि कालीगरहरूलाई चाहिँ नि मोटिभेसन र इन्स्पायर गर्नुपर्छ। र त्यसैको लागि हामीले चाहिँ नि के सोच्यो भने एउटा तरिका चाहिँ नि जुन हामीले बिजनेस गरेको प्रफिट आएको हो त्यो चाहिँ नि कालीगरहरूसँग सेयर गर्ने। अनि त्यो गरेपछि उनीहरूलाई मोटिभेसन पनि हुन्छ, उनीहरूले चाहिँ नि नयाँ नयाँ सामानहरू पनि बनाउन चाहन्छ। यस दिन सबै कालीगढहरूलाई मञ्चमा बोलाइएन। सम्मान गर्नेहरूले कालीगढ बसेकै ठाउँमा गएर नै सम्मान गरे। उत्कृष्ट 3 जनालाई भने मञ्चमा बोलाइयो। त्यसमाथि यो दिनमा कार्यक्रम समयमा सुरु गर्ने, समयमा नै सिद्ध्याउने काम पनि भयो। स्वागत र धन्यवाद ज्ञापनमा भाषण गरिएन। शुद्ध नेपाली परम्परामा स्वागत गरियो, धन्यवाद दिइयो। काम कम, भाषण धेरै गर्ने बानीलाई हटाउने प्रयास गरियो। कालीगढको दिनमा जम्मा 79 जना कालीगढ र आपूर्तिकर्ताहरूलाई सम्मान गरियो। यसमध्ये 52 जनाले रु 500 र प्रमाणपत्र पाए। 12 जना कालीगढ र आपूर्तिकर्ताहरूलाई रु 1000 र प्रमाणपत्र दिएर इज्जत गरियो। 11 जनालाई रु 1500 र प्रमाणपत्र दिइएको थियो। यी मध्ये 4 जना उत्कृष्ट कालीगढ र आपूर्तिकर्ताहरूलाई 3500 रुपैयाँ र प्रमाणपत्रहरू दिएर सम्मान गरियो। रकम थोरै थियो, तर त्यसले केही फरक पारेन, किनकि यहाँ इज्जत थियो र सम्मान थियो। यसपालि पुरस्कार पायो, खुसी नै भने होइन। जस्तो पनि सानो जे चिज पाए पनि त खुसी नै त हुन्छ नि होइन। त्यसो त यो कार्यक्रम 1 जनाको प्रयासमा भएको हो, तर यसको उद्देश्य भने काम गर्नेहरूको इज्जत गर्ने परम्परालाई अरूले पनि सिको गरून् भन्ने हो। श्रम र सिपलाई सम्मान गर्ने चलनले त्यस काममा लागेका मानिसहरूलाई हौसला प्रदान गर्छ। त्यसले उत्पादनमा सकारात्मक वृद्धि ल्याउँछ र मुलुकको समग्र विकासमा नै राम्रो प्रभाव पर्छ। यसका साथै आजको आँखीजाल यतिमै सकिन्छ। 15 दिनपछि विविध सामग्रीहरू लिएर फेरि आउनेछौँ। त्यस बेलासम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।